हेलो गाइज वेलकम टु ब्याक माइ च्यानल. तपाईँलाई युवराजको पञ्जामा स्वागत छ र सम्पूर्णलाई मेरो च्यानलमा वेलकम छ. र आज म चाहिँ तपाईँहरूकोमा तपाईँहरूलाई मोटो भोलिको मुसेको देखाउन गइरहेको छु. एउटा सानो मोटो भोलिको मुसेको देखाइरहेको छु. सो के कस्तो छ हजुरहरूलाई अनबक्सिङ गरेर देखाउने छु भिडियोमा. जुन राख्नु होला भिडियो अन्टिङसम्म हेर्नु होला. तपाईँहरूलाई म एउटा मोटो भोलिको मुसेको देखाएको छु कस्तो लाग्छ हेरेर सजिलो है त बाँकी भिडियोहरूमा. ल गाइस तपाईँहरूकोमा मैले यो एउटा मोटो भ्लगिङ सेटअप लिएको थिएँ र अब तपाईँहरूलाई मैले देखाउन गइरहेको छु. यसलाई अनबक्सिङ चाहिँ पहिला नै गरिसकेछौँ हामीले र तपाईँहरूलाई चाहिँ कसरी सेटअप गर्न सकिन्छ, कसरी सेटअप गर्नुपर्छ भनेर देखाउनुको लागि तपाईँहरूको माझमा मैले हामीले अनबक्सिङ गरिरहेको छु. यसमा के आउँछ, कसरी यसलाई सेटअप गर्नुपर्छ भनेर देखाउने छु है त. तपाईँहरू हेर्दै जानुहोस्, जति मलाई एक्सपिरियन्स छ त्यति म हजुरहरूलाई बताउने छु. यो चाहिँ डब्बा हामीले यो चाहिँ अनलाइन मगाएको हो होइन, फ्लिपकार्टबाट मगाएको हो. यो चाहिँ इन्डियामा है फ्लिपकार्टबाट हामीले सपिङ गरेको. यसमा के मिल्छ कसरी सेटअप गर्ने तपाईँलाई देखाउने छु. र यसमा चाहिँ दुईवटा प्लसी रहेको छ. यो चाहिँ माइक रहेको छ, त्यो फोन अगाडि भिडियो बनाएर माइक राख्न सकिन्छ. प्लस यसमा अरू त्यो सेटअपहरू चाहिँ भित्र रहेको छ. यो चाहिँ तपाईँको मेन भयो जहाँ हामीले यसमा सेटअप गर्न सक्छ. एकछिनपछि तपाईँलाई देखाउने छु कसरी सेटअप गर्न सकिन्छ भनेर. एक राख्नु साइडमा र बाँकी भित्र चाहिँ एउटा सानो उरेको छ कसले कस्नुको लागि. र यो चाहिँ फोन राख्न लागि छ. योसँग दुईवटा साइडमा सेम यस्तो नै मिल्छ, अर्को पनि छ यो हामीसँग. अब हामीलाई हामी यो डब्बालाई चाहिँ राख्छौँ साइडमा. अब तपाईँहरूले चाहिँ हामी सेटअप गरेर देखाउनेछौँ. अब सेटअपमा चाहिँ तपाईँको एउटा हामीसँग हेलमेट छ होइन, हामीले हेलमेट लिनुपर्ने हुन्छ. यो हेलमेट चाहिँ साइडमा राखेको छ. यो हेलमेट भयो हामीसँग होइन. अब यो हेलमेटमा कसरी सेटअप गर्ने भनेर चाहिँ तपाईँहरूलाई म देख्न गइरहेको छु. तपाईँहरू हेर्दै जानु होला. सो यो रह्यो हाम्रो हेलमेट. र हामी चाहिँ यसमा चाहिँ यसलाई चाहिँ हामीले लगाउनु पर्ने हुन्छ यसमा बिस यन्त्रमा सेटअप गरेर होइन. हामी यसरी लगाउँछौँ. यो चाहिँ भयो यस्तो हाम्रो. अब त्यो हाम्रो मोबाइलको हिसाबले तलमाथि कसरी हुन्छ तल यसरी हुन सकिन्छ. यो चाहिँ यसमा हाल्नु पऱ्यो, यस्तो गर्न सकिन्छ. अनि यस्तो भइसकेपछि र तपाईँहरूलाई म फोन हाल्न सिकाइरहेको छु. फोन चाहिँ हामीले यसरी यहाँ राख्न सकिन्छ है त. यसलाई हामीले यसरी खोल्ने, खोलिसकेपछि यहाँ चाहिँ फोन आउँछ हाम्रो है. भ्लगिङ गर्दाखेरि यहाँ चाहिँ राखेर हामीले यसलाई यसरी सेटअप गर्न सकिन्छ. यसलाई चाहिँ टाइट गर्नुपर्छ है, अलिकति फोन खस्न सक्छ. र यो रहेको छ हामीसँग माइक होइन. यो माइकलाई चाहिँ हाम्रो यो भिडियो उसमा भिडियो बनाउँदाखेरि बाहिरको आवाज नआओस् भनेर चाहिँ माइक दिएको छ. यसलाई चाहिँ हामी यसमा यसरी हाल्न सकिन्छ र यसरी हालेर अब त्यो हामी आफ्नो तरिकाले यसमा एडजस्ट गरेर यसरी हेलमेट यसरी लगाउँछौँ हामीले. यो भयो हाम्रो मोटो भ्लगिङ सेटअप. यसरी भइसकेपछि हामीले चाहिँ माइकलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ है, ताकि हामीले अन्दर अगाडि राख्यो भने हाम्रो आवाज क्लियर आओस्, बाहिरको नोइज बाहिरको नआओस् भनेर चाहिँ यहाँ आफ्नो तरिकाले सेटअप गरेर यहाँ राख्न सकिन्छ. यसरी चाहिँ यो चाहिँ रह्यो हाम्रो सामान एउटा मोटो भ्लगिङ सेटअप. तपाईँलाई हामीले यति नै देखाउन खोजिरहेको थियो, यति नै देखायो. बाकी के कस्तो लाग्यो मेरो एक्सपिरियन्स यति रहेको थियो. बाकी के कस्तो लाग्यो तपाईँहरूको आफ्नो सल्लाह सुझाव पठाएर दिनु होला कमेन्टमा होइन. मलाई जानेको मैले जानेको बुझेको चाहिँ यति नै थियो. र आजको भिडियो तपाईँहरूको लागि के कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आजको भिडियो यति नै. बाँकी अरू भिडियोमा भेट्दै गरौँला. अहिले चाहिँ तपाईँ